नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ खुसीको खबर थाहा छ? अब चाहिँ Ncellले आफ्नो सम्पूर्ण ग्राहकहरुलाई अथवा सम्पूर्ण Ncell सिम कार्ड प्रयोगकर्ताहरुलाई 200 MB देखि लिएर 5 GB सम्मको इन्टरनेट डाटा प्याक फ्रीमा दिने भएको छ। हो, तपाईले सही सुन्नुभयो। भन्नाले सबैभन्दा पहिला तपाईले मलाई यहाँ एउटा कुरा भन्नुस् के तपाईले पनि आफ्नो मोबाइलमा चाहिँ Ncellको सिम कार्ड प्रयोग गर्नुहुन्छ? यदि हो भने त्यो अवस्थामा चाहिँ तपाईहरुमध्ये लगभग 99% Ncell सिम कार्ड प्रयोगकर्ताहरुलाई एउटा नयाँ खुसीको खबर थाहा छैन होला कि त्यो खुसीको खबर के रहेको छ भन्दाखेरि केही दिन पहिला मात्रै Ncellले हामी सम्पूर्ण Ncell सिम कार्ड प्रयोगकर्ताहरुको लागि Ncell लोयल्टी अफर नाम गरेको एउटा एकदमै धमाकेदार नयाँ अफर लिएर आएको छ, जस अन्तर्गत अब चाहिँ तपाईले यहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब चाहिँ Ncellको यो लोयल्टी अफरमा तपाई सहभागी भएर अथवा तपाई यसमा पार्टिसिपेट भएर तपाईले इजिली 200 MB देखि लिएर 5 GB सम्मको इन्टरनेट डाटा प्याक लगायत तपाईले यहाँ 20 मिनेट देखि 500 मिनेट सम्मको फ्री भोइस डाटा प्याकलाई पनि यहाँ निशुल्क प्राप्त गर्न सक्नुहुन्छ अथवा फ्रीमा लिन सक्नुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि यदि तपाईले यी सेवाको नाम सुन्नु भएको छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला नि, हामीले आफ्नो यी सेवाको एकाउन्टको प्रयोग गरेर हामीले आफ्नो विभिन्न बिलहरुको पेमेन्ट गर्दाखेरि अथवा आफ्नो घरको खाने पानी बिजुली बत्तीको बिल तिर्दाखेरि र त्यस्तै गरेर कुनै मोबाइल नम्बरमा चाहिँ ब्यालेन्स रिचार्ज गर्दाखेरि त्यो अवस्थामा हामीले यहाँ के पाउने गर्छौं भन्दाखेरि यी सेवाद्वारा चाहिँ हामीले केही पोइन्टहरुलाई पाउने गर्छौं, जसलाई हामीले पछि गएर चाहिँ क्याशमा कन्भर्ट गर्ने गर्छौं। अब चाहिँ यसरी नै अब चाहिँ तपाईले आफ्नो Ncellको मोबाइल नम्बरमा 1 रुपैयाँ खर्च गरे बापत तपाईले यहाँ 1 लोयल्टी पोइन्ट पाउनु हुनेछ भने तपाईले 100 रुपैयाँ खर्च गरे बापत तपाईले यहाँ 100 लोयल्टी पोइन्ट पाउनु हुनेछ, जसलाई तपाईले पछि गएर कन्भर्ट गरेर यहाँ तपाईले इजिली 200 MB देखि लिएर 5 GB सम्मको इन्टरनेट डाटा प्याक लगायत यहाँ फ्री भोइस कललाई पनि प्राप्त गर्न सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यही भएर आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई Ncellले ल्याएको यो Ncell लोयल्टी पोइन्ट अफरको बारेमा डिटेल जानकारी दिनेछु। भन्नाले यो Ncellको लोयल्टी पोइन्ट अफरमा कसरी तपाई सहभागी भएर Ncellले आफ्नो सम्पूर्ण ग्राहकहरुलाई दिइरहेको त्यो 200 MB देखि लिएर 5 GB सम्मको इन्टरनेट डाटा प्याक लगायत 20 मिनेट देखि लिएर 500 मिनेट सम्मको भोइस डाटा प्याकलाई कसरी तपाईले फ्रीमा लिन सक्नुहुन्छ, यी सबै कुराहरुको बारेमा मैले तपाईहरुलाई डिटेलमा जानकारी दिनेछु। त्यसैकारणले गर्दा आजको यो भिडियोलाई 1 सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। यदि तपाईले पनि यी सबै अफरको बारेमा जान्न चाहनुहुन्छ भने अथवा Ncellले ल्याएको यो नयाँ लोयल्टी अफरको बारेमा जान्न चाहनुहुन्छ भने तपाईले यहाँ के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गर्नु होला र सँगसँगै तपाईलाई यो Ncellको यो लोयल्टी अफरको बारेमा कस्तो लागेको छ, तपाईलाई यो अफर राम्रो लागेको छ भने त्यो अवस्थामा तपाईले यो भिडियोको तलपट्टि रहेको कमेन्ट सेक्सनमा चाहिँ आफ्नो विचार अवश्य नै कमेन्ट गर्नु होला। र साथीहरु, अब चाहिँ आजको यो भिडियोको विषयवस्तुतिर लागौं। ल त सुरु गरौँ। साथीहरु, Ncellले आफ्नो सम्पूर्ण ग्राहकहरुको लागि ल्याएको यो नयाँ लोयल्टी अफरलाई कसरी तपाईले आफ्नो Ncellको सिम कार्डमा एक्टिभेट गरेर 200 MB देखि लिएर 5 GB सम्मको इन्टरनेट डाटा प्याक फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा डिटेलमा देखाउनको लागि म चाहिँ के गर्छु भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिनलाई यता साइडमा एड गर्दिन्छु र त्यसपछि तपाईले यो सर्भिसलाई आफ्नो मोबाइलमा एक्टिभेट गर्नको लागि यहाँ एउटा कन्डिसन रहेको छ। त्यो कन्डिसन के रहेको छ भन्दाखेरि तपाईले पछिल्लो 6 महिना भित्रमा चाहिँ प्रत्येक महिना 350 रुपैयाँ आफ्नो Ncellको सिम कार्डबाट खर्च गरेको हुनुपर्ने हुन्छ र यदि तपाईले प्रत्येक महिना चाहिँ आफ्नो Ncellको सिम कार्डबाट अथवा आफ्नो Ncellको मोबाइल नम्बरमा 350 रुपैयाँ खर्च गर्ने गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईको Ncellको सिम कार्डमा चाहिँ यो लोयल्टी अफर इजिली एक्टिभेट हुनेछ। र त्यसको लागि तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन डायलरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ 17 133 डायल गरेर तपाईले यहाँ कलिङ गर्नु होला। म चाहिँ यसलाई कलिङ गर्छु, Ncellबाट कलिङ गरे। Ncell लोयल्टी अफरका लागि तपाईको नम्बर छनौट भएको छैन। यदि तपाईले विगत 6 महिनादेखि मासिक रूपमा 350 रुपैयाँ या बढी खर्च गर्नु भएको छ भने तपाई लोयल्टी अफरमा सहभागी हुन सक्नुहुनेछ। Ncell सेवा निरन्तर प्रयोग गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँ भर्खरै सुन्नु भएको होला मेरो Ncellको मोबाइल नम्बरमा चाहिँ यो लोयल्टी अफर यहाँ एक्टिभेट भएको छैन, किनकि मैले चाहिँ Ncellको मोबाइल नम्बरमा त्यति धेरै पैसा खर्च गर्दैन। त्यसै कारणले गर्दा मेरो Ncellको मोबाइल नम्बरमा चाहिँ यो लोयल्टी अफर एक्टिभेट भएको छैन। तर यदि तपाईले प्रत्येक महिना चाहिँ 350 भन्दा बढी खर्च गर्दै आउनु भएको छ भने पछिल्लो 6 महिनादेखि त्यो अवस्थामा चाहिँ तपाईको Ncellको मोबाइल नम्बरमा यो सिस्टम चाहिँ अथवा यो अफर चाहिँ यहाँ इजिली एक्टिभेट हुनेछ। र त्यसपछि अब म चाहिँ यहाँ के गर्छु भन्दाखेरि मेरो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँ एकचोटि टच गरेर ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले
यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइलमा चाहिँ यहाँनिर एन्सेल लोयल्टी अफर नाम गरेको एउटा यस्तो खालको अफिसियल पेजलाई ओपन गरेर राखेको छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भन्दाखेरि केही टर्म्स एन्ड कन्डिसन रहेको छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले आफ्नो एन्सेलको मोबाइल नम्बरमा चाहिँ यो लोयल्टी अफरलाई यहाँनिर एक्टिभेट गरिसकेपछि तपाईँले यहाँनिर प्रत्येक 1 रुपियाँ खर्च गरे बापत तपाईँले यहाँनिर 1 पोइन्ट पाउनुहुनेछ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर जति धेरै पोइन्ट अथवा तपाईँले जति धेरै यहाँनिर पैसा खर्च गर्नुहुन्छ तपाईँले त्यति धेरै पोइन्ट यहाँनिर कलेक्ट गर्न सक्नुहुन्छ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भन्दाखेरि तपाईँले पछिल्लो 6 महिनादेखि चाहिँ प्रत्येक महिना 350 रुपियाँ खर्च गरेको हुनुपर्ने हुन्छ तब मात्रै तपाईँको एन्सेलको सिम कार्डमा चाहिँ यो लोयल्टी अफर यहाँनिर एक्टिभेट हुनेछ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भन्दाखेरि तपाईँले यो सर्भिसलाई एक्टिभेट गरिसकेपछि यदि तपाईँले यहाँनिर 1 रुपियाँदेखि लिएर 5000सम्म पोइन्ट कलेक्ट गर्नुभयो भने त्यो अवस्थामा तपाईँको लेभल यहाँनिर सिल्भर हुनेछ र त्यस्तै गरेर यदि तपाईँले 5000 देखि 15000 पोइन्ट कलेक्ट गर्नुभयो भने त्यो अवस्थामा तपाईँको लेभल यहाँनिर गोल्ड हुनेछ र त्यस्तै गरेर तपाईँले 15000 भन्दा बढी पोइन्ट कलेक्ट गर्नुभयो भने त्यो अवस्थामा तपाईँको लेभल यहाँनिर प्लेटिनम हुनेछ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर के देखेको छ भन्दाखेरि सिल्भर पोइन्ट अन्तर्गत अथवा सिल्भर लेभल अन्तर्गत यदि तपाईँले 500 पोइन्ट कलेक्ट गर्नुभएको छ भने त्यो अवस्थामा तपाईँले यहाँनिर 20 MB र 20 मिनटको इन्टरनेट डाटा प्याक अथवा भोइस डाटा प्याक यहाँनिर फ्रीमा प्राप्त गर्नुहुनेछ भने तपाईँले यहाँनिर गोल्डमा चाहिँ 300 MB देखि लिएर 30 मिनटसम्मको यहाँनिर भोइस डाटा प्याक र इन्टरनेट डाटा प्याक फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्लेटिनम अन्तर्गत तपाईँले चाहिँ 400 MB को फ्री इन्टरनेट डाटा प्याक लगायत या तपाईँले यहाँनिर 40 मिनटको यहाँनिर फ्री टक टाइम पनि प्राप्त गर्न सक्नुहुन्छ 3 दिनको लागि र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले 1000 पोइन्ट कलेक्ट गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर 500 GB को 500 GB होइन 500 MB तपाईँले यहाँनिर फ्री इन्टरनेट डाटा प्याक प्राप्त गर्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न पोइन्टहरूमा यहाँनिर विभिन्न अफरहरू यहाँनिर देखाइरहेको छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईँले 5000 पोइन्ट कलेक्ट गर्नुभयो भने त्यो अवस्थामा तपाईँले सिल्भर अन्तर्गत रहेर तपाईँले यहाँनिर 5 GB को इन्टरनेट डाटा प्याक फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ र त्यस्तै गरेर तपाईँले 500 मिनटको टक टाइम पनि यहाँनिर फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ 7 दिनको लागि र त्यस्तै गरेर यदि तपाईँले यहाँनिर आफूले कलेक्ट गरेको यी सबै पोइन्टहरूलाई यहाँनिर इन्टरनेट डाटा प्याक अथवा यो फ्री भोइस सर्भिसलाई लिनको लागि कन्भर्ट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँनिर *17133 हाई डायल गरेर कलिङ गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँको यहाँनिर केही पपअप मेसेजहरू देखाउनेछ अथवा पपअप इन्टरफेस ओपन हुनेछ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर 2 प्रेस गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले त्यसलाई सेन्ड गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको जति पनि यहाँनिर पोइन्ट कलेक्ट भएको छ त्यो पोइन्ट बराबर तपाईँले कति GB को इन्टरनेट डाटा प्याक पाउनु भएको छ अथवा तपाईँले कति फ्री भोइस कल पाउनु भएको छ त्यो चाहिँ तपाईँको एन्सेलको मोबाइल नम्बरमा यहाँनिर एक्टिभेट हुनेछ र त्यस्तै गरेर यदि तपाईँले आफ्नो एन्सेलको यहाँनिर लोयल्टी पोइन्टलाई चेक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले यहाँनिर 17133 हाई डायल गरेर तपाईँले यहाँनिर कलिङ गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर 3 डायल गरेर कलिङ गर्नुभयो भने त्यो अवस्थामा तपाईँको एन्सेलमा चाहिँ कति लोयल्टी पोइन्ट कलेक्ट भएको छ त्यसलाई तपाईँले यहाँनिर इजिली चेक गर्न सक्नुहुन्छ। साथीहरू यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग एन्सेलले आफ्नो सम्पूर्ण ग्राहकहरूलाई प्रोभाइड गरिरहेको यो लोयल्टी अफरलाई तपाईँले आफ्नो एन्सेलको सिम कार्डमा एक्टिभेट गरेर तपाईँले इजिली यी सबै सर्भिसहरूलाई चाहिँ फ्रीमा लिन सक्नुहुन्छ। यदि साथीहरू तपाईँलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि अर्को भेटौँला। लास्ट गर्मी भयो यार।